ओम नमो भगवते वासुदेवाय। मान्छेले चारवटा चिज एक्लै गर्न हुँदैन। ती के हुन् त भन्दा एक स्वादु न भुञ्जीत एकश्चार्थं न चिन्तयेत् एको न गच्छेदध्वानं नैक सुप्तेषु जागृयात् भनेर भन्छ। राम्रो मिठो भोजन एक्लै नगर्ने, स्वादिष्ट भोजन चाहिँ एक्लै नगर्ने, अनि कुनै पनि विषयवस्तुको निदो गर्नु पर्यो, निर्णय गर्नु पर्यो, अन्यलतापूर्वमा रहेका त्यस्ता विषयवस्तुहरूलाई निदो गर्नु पर्यो भने एक्लै नगर्ने, सल्लाह परामर्शद्वारा निदो गर्ने। अनि लामो बाटो हिँड्नु छ भने त्यस्ता बाटामा हिँड्दाखेरि एक्लै नहिँड्ने, एक्लै चाहिँ त्यो बाटोमा हिँड्न हुँदैन। अनि धेरै मान्छे हिँडिएको छ, एकै ठाउँ सबै सुत्तिएको, माने हिँडेर बासा बस्दा अब सबै सँगै सुत्तिएको छ। अनि ती सबै सुतेको बेलामा एक्लै उठेर जागराम भएर एक्लै उठेर चाहिँ नबस्ने। अनि त्यो के गर्ने त भन्दा निद्रा नलागे पनि सुतेको सुते गर्नुपर्छ। यी चारवटा बानीहरूलाई हामीले सुधार्यौँ भने हामीलाई बिचमा धोका हुँदैन। ओ